पिस गाइज इट्स यो गोया आवारो है। अनि इट्स अबाउट एडिक्सन है यो ऱ्याप चाहिँ। जो जसले पनि रिलेट गर्नुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् होला है, सेयर गर्नुहोस् होला, लाइक गर्नुहोस् होला है। जस्ट चेक गाइज, चेक चेक। नसाको साथमा म हिँडिदिँदा, नसा आने नसा जिन्दगीमा त्यही मात्र साला पाएको मजा, छैन केही लिने वजा, खाली चाहियो नसा नसा अनि मजा। पहिला मजा पछि सजा, नसा नसा यही ठुलो दशा। परिवारले भन्थ्यो त ए छोरा नखा, राम्रो मान्छे भई गाउँ समाजलाई देखा, तर मेरो कथा कसलाई के थाहा, जिन्दगीमा एक्लै जिउने टुरो केटा, मेरो मनको बेटा। परिवारले बुझिदिँदा, हाँसोको पात्र बनाई हाँसिदिँदा, लाज चाहे साथीभाइ झनै ज्यादा नसामाई, आफै खाई आफै रमाई, कोहीसँग नडराई, साथीभाइको सङ्गतमाई गर्न सकिनँ आफ्नो भलाइ, आफन्तले त्यागे मलाई, हारेर गए आफूमै, बदल्न सक्छु आफूलाई, सफलताको मार्ग गर्ने कोसिसमै थिएँ म त बकवास, कसले गर्छ याद, आज छु म खास, मलाई चढ्न मात्रै होइन साला छुनु छ आकाश, मलाई छुनु छ आकाश, छुनु छ आकाश, मलाई छुनु छ आकाश, छुनु छ आकाश। तर बिग्रियो मतीको माल पानी, जति बग्यो त्यति दामी, त्योभन्दा माथि फेरि लुप्पीको पानी, नसामा हानी फेरि नसा लाग्यो दामी, रोटीभन्दा बेसी त गोटी खाएँ मैले, खाजा नखाई गाँजा खाइदिन्थेँ पहिले, बानी बेहोरा सुधार्दैछु त अहिले, धेरै गल्ती गरेँ त माफी पाऊँ मैले, त्यसैले नखा भाइ नसाथे नखा, नसाथे नखा भाइ, नसाथे नखा, नसाथे नखा भाइ। कसले भन्यो हुँदैनस्, कसले भन्यो सक्दैनस्, कोसिस गर्दा हेर साला कसले पनि भेट्दैन, जबसम्म सास चल्छ तबसम्म गरिन्छ, लड पनि उठिन्छ त्यसैले त सिकिन्छ, वर्तमान यस्तै छ दिमाग अहिले बिमार छ, कथा फेरि रिल्याप्स भयो दोस्रो चोटि रिह्याब जा तर मनको बल मनोबल बलियो छ मेरो, बाहिरबाट अब उठ्ने हो केटो, धेरै गाह्रो दिन पनि देख्यो फेरि क्लिन भएको अहिले यहाँ धेरै दिन बित्यो, I know everything, फेलोसिपिङ मिटिङ त्यही मेरो मेडिसिन, दाजुहरूको हात समाइदिम अनि बस्न सक्छु मनी क्लिन हेरिदिम, ल हेरिदिम यही, त्यसैले नखा भाइ नसाथे नखा, नसाथे नखा भाइ, नसाथे नखा, नसाथे नखा। पिस गाइज।